नमस्ते, यो आँखीझ्यालको 20औं अङ्क हो। नेपाल टेलिभिजनका सहयोगमा प्रत्येक 15 दिनमा प्रसारण हुने आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहको भिडियो पत्रिका हो। हामीले आँखीझ्यालका माध्यमबाट वातावरण संरक्षण र दिगो विकाससँग सम्बन्धित विभिन्न सामाजिक सन्दर्भहरूलाई अघि सार्ने गरेको कुरा दर्शकहरूलाई अवगत नै छ। आज हामी दुईवटा सामग्री लिएर यहाँहरू समक्ष आएका छौं। सर्वप्रथम हामी हाम्रा सडकहरूमा हुने गरेका सवारी दुर्घटना र तिनका कारणका बारेमा एउटा सामग्री प्रस्तुत गर्नेछौं। त्यसपछि केही समय अघि तिब्बत निकासी गर्ने क्रममा रहेका कछुवा समातिएको घटनासँग जोडेर यो दिन प्रतिदिन मासिँदै गइरहेको वन्यजन्तुका बारेमा अलिकति सामग्री प्रस्तुत गर्नेछौं। भूपरिवेष्टित पहाडी र विकासशील हाम्रो मुलुकमा यातायात र परिवहनको प्रमुख माध्यम सडक नै हो। हाम्रा 8,500 किलोमिटर कच्ची पक्की सडकहरूमा दिनहुँ करिब 1.5 लाख सवारी साधनहरू चल्ने गर्दछन्। हाम्रो देश सुन्दर छ। यो सौन्दर्यको रसास्वादन गर्न यहाँ वर्षेनी लाखौं विदेशीहरू समेत आउने गर्दछन्। तर यात्राको कार्यक्रम बन्नासाथ हाम्रो मनमा भने यात्राको आकर्षणका साथसाथै आइदिन्छ भय र असुरक्षाको एउटा धमिलोपन। सडकको लम्बाई र सवारी साधनको संख्याको तुलनामा हेर्ने हो भने हाम्रा सडकहरू सम्भवतः संसारका सबभन्दा धेरै दुर्घटना हुने सडकहरू मध्येका पर्दछन्। किन यस्तो भइरहेको छ त? यसका लागि सडकको स्थिति कति जिम्मेवार छ? सवारी साधन र सवारी चालकको स्थिति कति जिम्मेवार छ? के यसलाई कम गराउन सकिन्छ? प्रस्तुत छ ध्रुव बस्नेत र मोहन मैनालीको रिपोर्ट। यो थुप्रो केही दिन अगाडिसम्म एउटा टेम्पोका रूपमा सडकमा चल्दै थियो। काठमाडौँको सिनामङ्गलमा दुर्घटनामा परेर यसको रूप यस्तो भयो। यसमा यात्रा गर्ने 5 जना यात्रुहरूको घटनास्थलमै निधन भयो। सामान्यतया मोटरसाइकल टेम्पोभित्र बस्ने वस्तु होइन, सडकमा चल्नुपर्ने हो। यो मोटरसाइकल पनि केही दिन अगाडिसम्म सडकमै चल्दै थियो। तर यही टेम्पोसँग जुधेर चालकको घटनास्थलमै मृत्यु भएपछि यो मोटरसाइकल सदर ट्राफिक प्रहरी कार्यालयमा थन्केको हो। यस गाडीले आज भएको चुनावमा शान्ति सुरक्षाको बन्दोबस्त गर्ने काम गर्नुपर्थ्यो। तर जुन कामका लागि खरिद भएको थियो त्यो काम हुनुभन्दा अघि नै यो गाडी साझा बससँग जुध्यो र यसमा यात्रा गर्ने करिब आधा दर्जन यात्रुको दुर्घटनास्थलमै मृत्यु भयो। यी हामी वरिपरि दिनै पछि भइरहने दुर्घटना हुन् जसमा कसै न कसैको मृत्यु हुन्छ, धेरै गम्भीर घाइते हुन्छन् र सवारी साधन काम नलाग्ने बन्छन्। नेपालमा वर्षेनी यस्ता दुर्घटनामा परेर झन्डै 600 मानिसको ज्यान जान्छ र यसरी मर्नेहरूको संख्या हरेक वर्ष बढिरहेको छ। केन्द्रीय तथ्याङ्क विभागद्वारा प्रकाशित तथ्याङ्क अनुसार 10 वर्ष अगाडि सडक दुर्घटनामा परेर ज्यान जानेहरूको संख्या आजको भन्दा आधा मात्रै थियो। काठमाडौँ उपत्यकाको उदाहरण हेर्ने हो भने केही वर्ष यता सडक दुर्घटना र दुर्घटनामा परेर मर्ने मानिसहरूको संख्या अत्यधिक मात्रामा बढेको पाइन्छ। सदर ट्राफिक प्रहरी कार्यालयका अनुसार आजभन्दा 10 वर्ष अगाडि काठमाडौँमा वर्षमा सरदर 200 वटा दुर्घटना हुन्थे, जुन संख्या आज बढेर 2000 सम्म पुगेको छ। त्यस्तै गरी 10 वर्ष अगाडि सडक दुर्घटनामा वर्षमा 22 जना मानिस मरेकोमा गत वर्ष यो संख्या बढेर 93 पुगेको थियो। यस वर्ष साउनदेखि असोजसम्मका 3 महिनामा मात्र काठमाडौँमा 21 जना मानिसको मृत्यु सडक दुर्घटनाबाट भइसकेको छ। घाइते हुनेहरूको संख्या पनि कम डरलाग्दो छैन। आर्थिक वर्ष 2047-48 मा सडक दुर्घटनामा परेर 85 जना मानिसको शरीर अङ्गभङ्ग भएको थियो भने अन्य 65 जना गम्भीर घाइते भएका थिए। सदर ट्राफिक प्रहरी कार्यालयले काठमाडौँ उपत्यकामा भइरहेको सडक दुर्घटनाको रेकर्ड राख्ने गरेको छ। सो कार्यालयका प्रहरी नायब उपरीक्षक सागर थपलिया। विगत 10 वर्षदेखिको दुर्घटनालाई हेर्दाखेरि अहिले सवारी दुर्घटना जुन दरले सवारी साधन बढेको छ करिब त्यही नै दरले बढेको हामीले पाइरहेका छौँ। यसरी सवारी दुर्घटना किन हुन्छ र मानिसहरू किन मर्दछन्? पुनः सागर थपलिया। धेरै जस्तो मृत्यु चाहिँ हेलमेट नलाउनाले, लाए पनि त्यसलाई नबाँध्नाले चाहिँ हेड इन्जुरीहरूबाट मृत्यु भइरहेछ भने त्यसबाहेक सडकमा फुटपाथ नहुनाले र सडकमा जथाभावी हिँड्नाले, बाटो काट्नाले पदयात्रीहरूको पनि भइरहेछ र अर्को मेजर ग्रुप टेम्पो चालकहरूको लापरवाही र त्यो सुरक्षाको दृष्टिकोणले अलिक कम सुरक्षित सवारी जथाभावी मोड्नाले पल्टिन आदिले दुर्घटना हुनको साथसाथै मृत्युहरू पनि भइरहेछ। काठमाडौँ बाहिर पनि प्रशस्त दुर्घटना भइरहेका छन्।
सवारी साधनको समयमा मर्मत सम्भार नहुनु पनि यस्ता दुर्घटनाका लागि जिम्मेवार मानिन्छ। कति अवस्थामा मर्मतमा हेलचेक्राइ लापरवाही आदि गर्ने, ब्रेकहरू राम्रो ठिक नहुँदा हुँदै पनि चलाउने, त्यस्ता कारणहरूले पनि हुन्छ। यसमा चाहिँ दुवैजना ड्राइभर पनि दोषी देख्छौँ हामी चाहिँ, किनभने भोलि दुर्घटनामा पर्यो भने तत्काल प्रभाव पर्ने मान्छे त उ नै हो। र त्यस्तो गाडी ठिक हालतमा छैन भने म चलाउन पनि उसले भन्न आवश्यक हुन्छ। त्यसो त ड्राइभरहरूलाई पनि असुरक्षित साधन चलाउन र आफ्नो ज्यान जोखिममा पार्न मन हुँदैन, तर उनीहरूको आफ्नै बाध्यता छ। यो चाहिँ ड्राइभरको लापरवाहीले पनि हुन्छ र मालिकबाट पनि हुन्छ कि कोही त मालिक यस्तो हुन्छ गाडी बनाउन पनि नखोज्ने हुन्छन्। फेरि यो ड्राइभरले रिपोर्ट गर्छ यस्तो यस्तो छ तपाईँको गाडी भनेर र बनाउन नखोज्ने पनि हुन्छन्। मालिकको तर्फबाट, ड्राइभरको तर्फबाट र गभर्मेन्ट तिनै तर्फबाट चाहिँ यो संयुक्त छ कि लापरवाही छ कि, त्यस कारणले गर्दाखेरि एक्सिडेन्ट हुन्छ। गाडी धनी अर्थात् यातायात व्यवसायीहरू पनि यसको दोष अरूमाथि नै थोपर्छन् कि? नेपाल यातायात व्यवसायी सङ्घका महासचिव होम प्रसाद अधिकारी दुर्घटनामा एउटा पार्ट सवारी साधन पनि समयमै मर्मत सुधार नहुने भन्ने पनि पटक पटक हामीले सुन्दै आएका छौँ र सवारी साधन मर्मत सुधार गर्ने क्रममा देशव्यापी रूपमा समुचित व्यवस्थित र वर्कसपहरू हामीलाई अभाव छ र हामीले जुन रूपमा उपलब्ध साधनबाट, उपलब्ध वर्कसपबाट सवारी मेन्टेनेन्स गरिरहेका छौँ र त्यो मेन्टेनेन्स उपयुक्त छ छैन, त्यो मेन्टेनेन्स गरेको ठिक हो होइन, त्यो कुरा थाहा पाउनको लागि हामीले अर्को छुट्टै थप प्रविधि प्राप्त गर्न सकेका छैनौँ। यसका लागि को जिम्मेवार छ त? यो प्रश्नको उत्तर सजिलै नपाइए पनि के चाहिँ ठोकेरै भन्न सकिन्छ भने सडक दुर्घटनामा ज्यान गुमाउने अधिकांश यात्रु चाहिँ दोषी होइनन्। दोष अर्काको हुन्छ, ज्यान निर्दोष यात्रुको जान्छ। गाडी भनेर मात्र पनि हुँदैन। हाम्रा राजमार्गहरूमा साना गाडी र ठुला गाडीको द्वन्द्व अनवरत रूपमा चलिरहेको छ। नेपाल पर्यटक सेवाका गौतम दर्शनधारीको गुनासो छ, सानो गाडी भन्नेमा नहेप्नु, अलि उनीहरूले साइड दिनु, सबैको बाटो हो, तर उनीहरूले हेभी गाडीले हाम्रै बाटो हो भने जस्तै ल्याउँछ उनीहरूले हेभी गाडीले यो बाटोमा, जुन राजमार्गमा। सडकहरूको उचित मर्मत सम्भार नहुनाले पनि दुर्घटना भइरहेका छन्। सडकको अवस्था राम्रो भएको भए काठमाडौँ जान हिँडेको यो ट्रक बाटामुनि जाँदैनथ्यो। अति व्यस्त सडकहरू अति व्यस्त समयमा जथाभावी खन्ने कामबाट पनि दुर्घटना बढेका छन्। सडक राम्रो भए सवारी दुर्घटना हुँदैनन् त? होइन। सडक राम्रो भएका कारणले पनि सवारी साधन दुर्घटनामा परेका छन्। 2 वर्ष अगाडि नौबिसेदेखि मुगलिनसम्मको बाटो राम्रो भएपछि दुर्घटना र त्यसबाट मर्ने मानिसहरूको सङ्ख्या निकै बढ्यो, किनभने लामो समयदेखि बिग्रेको सडक राम्रो भएपछि चालकहरूले अनियन्त्रित गतिमा गाडी दौडाउने गरे। पुनः सागर थपलिया जब यो मुगलिन र नौबिसे खण्ड नयाँ बन्दाले राम्रो बाटो हुँदाखेरि बढी गतिले सवारीहरू चलाएर केही मात्रामा बढेको थियो। तत्पश्चात हामीहरूले यो टाइम कार्ड लागू गरेका छौँ यो गति नियन्त्रणको लागि र विभिन्न स्टेजमा, जस्तो नागढुङ्गाबाट गजुरीसम्म 2 घण्टाभन्दा पहिला पुग्न नपाउने र गजुरीबाट फेरि मुगलिन र मुगलिनबाट चितवनको रामनगरसम्म विभिन्न स्टेजमा हामीले टाइम कार्ड दिन्छौँ र त्यहाँ पुगेपछि त्यो कार्ड भर्नुपर्ने र कसैले त्यसलाई पालन नगरेमा जुन सजाय गर्ने व्यवस्था लागू गरिएको छ। यो प्रक्रिया कतिको प्रभावकारी छ त? रामनगर ट्राफिक प्रहरी चेकपोस्टमा कार्यरत प्रहरी बढी चाहिँ साझा र अनि यो मिनी चाहिँ बस छ नि, त्यो केही मात्रामा बढी आउँछ। बढी आउने बढी चाहिँ साझा नै आउँछ। 5-7 मिनटमा हामी चाहिँ सम्झाइदिन्छौँ। निकै नै यो चाहिँ ऊ चाँडै आयो भने त्यसलाई चाहिँ जरिमाना पनि गर्छौँ। सडकमा गाडीहरू मात्र दौडँदैनन्, पशुहरू पनि हिँड्छन्। यसले गर्दा पनि दुर्घटना बढेका छन्। यातायात व्यवसायीहरूका लागि पनि यो निकै चिन्ताको विषय बनेको छ। पुनः होम प्रसाद अधिकारी सडकमा चौपाए वस्तु चौपाएहरू छोड्नु हुँदैन र त्यो वस्तु चौपाए छोडेपछि तिनीहरूलाई कारवाही गर्नुपर्नेमा त्यसतर्फ स्थानीय नगरपालिकाहरू सक्रिय भएको देखिँदैन। रक्सी खाएर गाडी चलाउनेहरू पनि यहाँ कम छैनन्। यो गाडी चालकले रक्सी खाएका कारणले नै दुर्घटनामा परेको हो र यसरी दुर्घटनामा पर्ने अरू धेरै छन्। गुरुजीले रक्सी खाएको थियो कि रक्सी खाएर आएर यहाँ 8:30 बजे राति पल्टाइदियो। यसबाहेक क्षमताभन्दा बढी यात्रु अथवा भारी राखेर चलाउनाले पनि दुर्घटना भइराखेका छन्।
सवारी दुर्घटनाबाट वर्षेनी करोडौंको धनराशिको नोक्सानी भइरहेको छ र सयौंको अमूल्य ज्यान अकालमा गएको छ। तर यसको रोकथामका लागि भने अत्यन्त सीमित स्रोत साधनका भरमा काम गरिरहेको ट्राफिक प्रहरी बाहेक अरू सरकारी वा गैर सरकारी निकायले केही गरेको देखिँदैन। उपभोक्ता हक हितका लागि गठित उपभोक्ता संस्थाहरूले यस विषयमा केही गरेका वा बोलेका छैनन्। अरू संस्थाहरूले त गरेनन्। हामी दुर्घटनाको डरसरी यात्रा गर्ने व्यक्तिहरू समेत गाडीको अवस्था, गति, सुरक्षाका उपाय, ड्राइभरको स्थिति आदिलाई गम्भीरतापूर्वक हेरेर त्यसमा सक्दो सुधार गर्नका लागि अघि सरेका छैनौँ। यस्तो अवस्थामा दुर्घटनामा कमी आउन तबसम्म सम्भव छैन जबसम्म हामी यस्ता समाचार नआउन् भनेर आफू सचेत हुँदैनौँ र अरूलाई सचेत गराउँदैनौँ। हामी सबैले आफ्नो सुरक्षाका बारेमा मात्र राम्रोसँग सोचे पनि त्यसबाट स्वतः धेरैको सुरक्षा हुन्छ। मोटरसाइकल अन्य सवारी साधनका तुलनामा सस्तो छ र कहिलेकाहीँ सपरिवार सवार हुन समेत सकिने भएकाले मोटरसाइकल मध्यम वर्गको प्रमुख प्राथमिकता प्राप्त सवारी साधन बनेको छ। काठमाडौँ मोटरसाइकलहरूको सहर बन्दैछ। काठमाडौँमा चल्ने 83,000 इन्जिनयुक्त सवारी साधनमध्ये आधा जति मोटरसाइकल छन् र यहाँ वर्षेनी झन्डै 5,000 का दरले मोटरसाइकल थपिँदैछन्। मोटरसाइकल मन पराउने र यसको रहर गर्नेहरू अझ धेरै छन्, तर मोटरसाइकल पनि उति सुरक्षित र भरपर्दो सवारी साधन होइन। मोटरसाइकल चालकहरूको विशेष गरेर हेलमेटको क्लिप लगाउनलाई लापरवाही गर्नाले र गलत साइडबाट ओभरटेकहरू गर्नाले र विभिन्न किसिमका लापरवाहीले गर्दाखेरि बहुसङ्ख्यक मृत्युमा एउटा त मोटरसाइकल चालकहरूको भइरहेको छ र धेरै जस्तो मृत्यु चाहिँ हेलमेट नलाउनाले लाए पनि त्यसलाई नबान्नाले चाहिँ हेड इन्जुरीहरूबाट मृत्यु भइरहेछ। तर यसको अर्थ मोटरसाइकल सर्वथा असुरक्षित सवारी साधन हो भन्ने चाहिँ होइन। सवारी नियमहरूको पालना, उचित गति आदिमा ध्यान पुर्याउने र सुरक्षाका उपायहरू अवलम्बन गर्ने हो भने यो सस्तो र भरपर्दो सवारी साधन पनि हुन सक्छ। तर मोटरसाइकल चालकहरू अन्य सवारी चालकले भन्दा बढी मात्रामा सवारी नियम उल्लङ्घन गर्छन् भन्ने कुरा तथ्याङ्कहरूबाट देखिएको छ। गत असोज महिनामा मात्रै काठमाडौँमा 456 जना मोटरसाइकल चालकले सवारी नियम उल्लङ्घन गरेर अरू सबै खालका सवारी चालकलाई उछिनेका थिए। मोटरसाइकलमा हुनुपर्ने चाहिँ के हो भने मोटरसाइकलमा चढ्ने चाहे ठुलो मान्छे हो चाहे बच्चा हो, चाहे अगाडि बस्ने पछाडि बस्ने सबैले हेलमेट लगाउनु पर्छ। किनभने मोटरसाइकलमा खतरा बराबर अगाडि बस्नेलाई पनि हुन्छ पछाडि बस्नेलाई पनि हुन्छ र यसमा 2049 सालको यातायात तथा सवारी व्यवस्था यो ऐनमा सवारी ऐनमा प्रष्ट मोटरसाइकल चढ्ने मान्छेहरूले हेलमेट लाउनुपर्छ भन्ने छ। सवारी ऐन 2049 ले मोटरसाइकलमा अगाडि पछाडि चढ्ने दुवैले अनिवार्य रूपमा हेलमेट लगाउनु पर्ने कानुनी बाध्यता सिर्जना गरेको छ। तर यहाँ यो कुरा कति चालक र सवारहरूलाई थाहा होला। कछुवा भगवान विष्णुको दोस्रो अवतार। हाम्रो धार्मिक विश्वास अनुसार हाम्रो पृथ्वीलाई कछुवाले नै धारण गरेको छ र त्यो चल्मलाउँदा यहाँ भूकम्प जान्छ। आज खगोल र भूगोल विज्ञानमा भएको विकासले यी विश्वासहरूलाई उहिलेका विश्वास बनाइदिएका छन्। तर जीव प्रकृतिमा कछुवाको महत्त्व भने आज आएर अझ बढेको छ। वातावरणीय कारणले त यो प्रागैतिहासिक प्राणीको अस्तित्व सङ्कटापन्न भएको छ नै, चोरी निकासी र अवैध शिकारका कारण यसमाथिको खतरा अझ बढेको छ। प्रस्तुत छ मुरारी शिवाकोटीको रिपोर्ट। यी गुजुमुच्च पारेर लाइनमा राखिएका कछुवाहरू निर्जीव छन्। गएको असोज 20 गते घटस्थापनाका दिन तातोपानीतर्फ जाँदै गरेको एउटा ट्रकमा बोरामा कोचेर राखेको अवस्थामा बनेपा नजिक 128 वटा कछुवा भेटिए र यो ल्याउने मानिस पनि समातिए। भैरवाबाट ल्याइएका भनिएका उक्त कछुवाहरूमध्ये धेरै मरिसकेका थिए। लगातार सार्वजनिक बिदाका कारण 3 दिनपछि 24 गते मात्र जावलखेल सदर चिडियाखानामा ल्याउँदा मरेका कछुवाको सङ्ख्या 81 पुगिसकेको थियो। यी कछुवा भारतबाट ल्याइएका हुन् कि नेपालभित्रै समातिएका हुन् भन्ने कुराको निर्क्योल भएको छैन। तर पनि यस घटनाले नेपालमा कछुवा दिन प्रतिदिन कम हुँदैछन् भन्ने तथ्य चाहिँ सामुन्ने ल्याएको छ।
नेपालमा कछुवाको स्थिति कस्तो छ त? सदर चिडियाखानाका कार्यकारी निर्देशक तथा घस्रने जातका वन्यजन्तु विशेषज्ञ डाक्टर तीर्थमान मास्के। कछुवाको स्थिति बडा नराम्रो भइसकेछ। अब हुन त अब यो पहिले यो कछुवाहरू धेरै नै पाइन्थ्यो। यो खास गरी यो नेपालको नारायणी, कोशी, कर्णाली यो 3वटा नदीहरूमा चाहिँ कछुवा धेरै नै पाइन्थ्यो। तर यसको अहिले पपुलेसन एकदम डाउन भइसकेको छ। यी कछुवालाई चीनतर्फ लगिँदै थियो भन्ने कुरा स्पष्ट देखिएको छ। चीन तथा अरू दक्षिण पूर्वी देशका चिनिया रेस्टुराँहरूका मेनुमा कछुवाको मासु र सुप धेरै महँगो र स्वादिलो खानेकुराका रूपमा राखिएका हुन्छन्। तर कछुवा मिठो मान्नेहरू नेपालमा पनि छन्। कछुवाको सङ्ख्या नराम्रो रूपले घट्न जानुको कारणमध्ये यो पनि एक मानिन्छ। डाक्टर मास्के भन्नुहुन्छ, यो तराईमा यो जुन चाहिँ माछा मार्ने माझीहरूले छन्, अब खास गरी यिनीहरूले त्यो ठुल्ठुलो नदीमा महाजाल लगाउँछ। त्यसमा चाहिँ माछा पनि पार्छ र यो कछुवा पनि पार्छ। र यो कछुवा चाहिँ अब यो लोकल मान्छेहरू सोद्धाखेरि एकदम यसको मासु चाहिँ स्वादिलो हुन्छ भनेर त्यो लोकलले पाएपछि यसलाई छाड्दैन। चितवनमा माछा मार्ने पेसामा लागेका एक व्यक्ति डाक्टर मास्केको कुराको पुष्टि गर्छन्। भाला जस्तो लिएर ल्याउँछ अनि यतिकै घोपिरहन्छ तिनीहरू, अनि थाहा पायो भने त्यतिकै मार्छ। सबैजना मिलेर अनि मोलिन्छ, त्यसलाई मोलेर अनि ल यति धार्नी हुन्छ भनेर मोल्छ। अनि त्यही 2 धार्नी 3 धार्नी 1 धार्नी भाग लगाउँछ, धेरै खान्छ। खानाको सूचीमा परेको कछुवा नेपालको संरक्षित वन्यजन्तुको सूचीमा चाहिँ अझै परेको छैन। तर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर उदयराज शर्मा सूचीको कुरालाई ठुलो मान्नुहुन्न। यो सूचीमा चाहिँ संरक्षित जानवरहरूको सूचीमा पर्दैमा संरक्षण हुन्छ भन्ने चाहिँ एउटा त्यो कुरो सत्य होइन। खासमा संरक्षण हुनको लागि, त्यो कछुवा संरक्षण हुनको लागि जति कानुनी प्रावधानहरू आवश्यक छ ती सबै कानुनी प्रावधानहरू पर्याप्त मात्रामा अहिले नेपालमा विद्यमान छ। तर कानुनी प्रावधानले मात्र कछुवा जस्तो जन्तुको ज्यान बच्दो रहेनछ, त्यो जति लोप हुन लागेको भए पनि। जङ्गलमा पाइने कडा कवच भएको भुइँ कछुवा अहिले कुनै कुनै मन्दिरतिर मात्र फेला पर्छन्, जस्तै टेकु स्थित पचली भैरवको मन्दिरमा। तर अनुमानका कुरा बाहेक नेपालमा कुन कछुवा कति, कहाँ, कस्तो अवस्थामा छन् भन्ने आधिकारिक आँकडा छैन। डाक्टर मास्के, टर्टलहरू चाहिँ धेरै कम मात्रामा भइसक्यो, बोथ यो पानीमा पनि जमिनमा पनि। त्यसकारण अब यसको स्ट्याटस यति नै हो, यसको भेराइटी यति नै हो भनेर चाहिँ अहिले भन्न बडा गाह्रो छ। यसको चाहिँ डिटेल सर्वे नगरिकन। विस्तृत सर्वेक्षण नभए पनि विशेषज्ञको एउटा टोलीले केही महिना अघि एउटा सानो सर्वेक्षण गरेको थियो। नेचुरल हिस्ट्री म्युजियम को तत्वावधानमा एउटा चाहिँ सर्वेक्षण कार्य हालसालै सम्पन्न भएको थियो। युनिभर्सिटी अफ म्युनिक को एकजना प्राध्यापक र केही विद्यार्थीहरू आउनुभएको थियो त्यो सर्वेक्षण कार्यमा। उहाँहरूले पर्सा वन्यजन्तु आरक्ष, साई चितवन राष्ट्रिय निकुञ्ज, साई बर्दिया राष्ट्रिय निकुञ्ज र साई शुक्ला फाँटा वन्यजन्तु आरक्ष र त्यसका वरिपरिको क्षेत्रमा सर्वेक्षण गर्नुभयो। हुन त उहाँको सर्वेक्षण त लेस देन 1 मन्थ मात्रै थियो, 2-3 हप्ताको मात्रै थियो। तैपनि उहाँहरूको मोटामोटी चाहिँ के थियो भनेदेखि फाइन्डिङ्स के थियो भने यो रेप्टाइल्सहरूको सङ्ख्या चाहिँ प्रशस्त मात्रामा घटेर गएको छ। खास गरी कछुवाको सङ्ख्याहरू निकै घट्दै गएको छ र चाहिँ यो कछुवाहरू, मरेका कछुवाहरूको जुन एउटा हाडहरू हुन्छ त्यो हाडहरू पनि बजारमा प्रशस्त मात्रामा बिक्री हुने गरेको भन्ने कुराहरू उहाँहरूले बताउनु भयो मलाई। डाक्टर शर्मा, अहिले यसरी कछुवाको सङ्ख्या घट्न जानुका कारणहरू निकुञ्ज र आरक्ष बाहिर नै छन् भन्नुहुन्छ। हाम्रो राष्ट्रिय निकुञ्जभित्रको नदीनालाहरू जति छन् त्यसमा कछुवाहरू र जति स्तनधारी, जति यो घस्रने जातका जानवरहरू छन्, रेप्टाइल्सहरू छन्, तिनीहरू पर्याप्त मात्रामा सुरक्षित छन्। मलाई समस्या त्यति साह्रो राष्ट्रिय निकुञ्जभित्रको लाग्दैन। समस्या कहाँ छ भन्नुहुन्छ भने यो जब राष्ट्रिय निकुञ्जका नदीनालाहरू भारतमा जान्छ त्यहाँ सबै यो नदीनालाहरूलाई बराजले छेकेको छ। र एउटा कर्णाली मात्रै हो जसमा नेपाल भारतको सिमानामा बराज पर्दैन, तर पनि 20 किलोमिटर तल जानुभयो भने त्यहाँ पनि बराज छ। र त्यो जहाँ त्यो बराजको सिस्टम छ र जहाँ त्यो फिस ल्याडरको सिस्टम छैन अथवा एक्वाटिक एनिमल्सहरू माथि आउन सक्ने यो व्यवस्था जबसम्म हुँदैन तबसम्म यी चिजहरू तल जान्छन् र माथि आउन सक्दैनन्। र एउटा वान वे ट्राफिक जस्तो तल गएपछि माथि आउन नसक्ने अथवा माथिबाट माइग्रेट गरेर आउनेहरू तलै त्यहीँ रोकिने र
र यी जति कछुवाहरू तपाईँले देख्नु भएको छ अहिले समातिएका पनि हुनसक्दछ, त्यो बराजको छेउमा समातिएका कछुवाहरू हुनसक्छ। अहिले समातिएका कछुवाले उब्जाएको एउटा प्रश्न हो, ठाउँ ठाउँमा विभिन्न चौकीहरू भएर पनि भैरवदेखि बनेपासम्म कसरी कछुवाका पोकाहरू निष्फिक्रीसँग ल्याउन सकियो। कछुवाहरू जुन बाटोबाट निकासी भएर जान्छन्, जुन क्षेत्रबाट यिनीहरूको चिजहरू एक ठाउँबाट अर्को ठाउँ ओसारिन्छन्, त्यो क्षेत्रमा पर्ने वन विभागका चौकीहरू अथवा प्रहरीका चौकीहरू अथवा अरू कुनै निकायका चौकीहरू छ जसले चाहिँ यो खानतलासी गरेर हेर्छ, तिनीहरूलाई हामीले खास गरी निम्न स्तरका कर्मचारीहरूलाई यो बोध गराइदिन सक्नु परेको छ कि वास्तवमा कछुवा र त्यस्तै अरू वन्यजन्तुहरू यो चाहिँ एउटा गैर कानुनी यदि ल्याएको छ भने पनि गैर कानुनी रूपले ल्याएको हो र यसमा सजाय हुन्छ, यो सजायको भोगी हो ती जसले ल्याउँछ भन्ने कुरा एउटा चेतना बोध गराइदिनु पर्ने आवश्यकता मैले टड्कार रूपमा देखेको छु। अब कछुवा बचाउन एउटा अर्को आवश्यकता डाक्टर मास्के देख्नुहुन्छ। यसको चाहिँ अब संरक्षणको लागि क्याप्टिभ ब्रिडिङ गरेर यसको संरक्षण गर्न जरुरी भइसकेको छ। यसो गरी कछुवा किन बचाउनु पर्यो त? कछुवाको महत्त्वबारे जीवशास्त्री नरेन्द्र खड्का। कछुवाको आफ्नै किसिमको महत्त्व छ। यो प्रकृतिको एउटा अभिन्न अङ्ग हो अथवा अभिन्न अङ्गको रूपमा चाहिँ भएको एउटा जन्तु हो। यसको उपस्थिति हुनु चाहिँ हाम्रो इकोसिस्टममा अति महत्त्वपूर्ण छ, किनकि हरेक जन्तुहरूको चाहिँ फुड चेनमा आफ्नै किसिमको महत्त्व हुन्छ र यो चाहिँ कछुवाको उपस्थिति चाहिँ विद्यमानता अथवा उपस्थिति चाहिँ नहुँदा वातावरणीय असन्तुलन हुने भएको हुनाले कछुवाको लाई बचाउनु जरुरी छ। खास गरी कछुवाको विशेष महत्त्व अहिलेको युगमा यो जन्तु जल प्रदूषण कम गर्नमा महत्त्वपूर्ण साबित भएको छ। उदाहरणको लागि हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा गङ्गा एक्सन प्लान अन्तर्गत गङ्गाको पानी शुद्ध गराउनको लागि कछुवाहरू राख्ने योजना गरिएको छ र यो कछुवा अहिले हाम्रो जुन देशमा पाइएको करिब 15वटा किसिमका पाइएको अनुमान गरिएको छ। ती 15वटा जातिहरूलाई जगाउनु आजको हाम्रो चाहिँ आवश्यकता हो। अहिले हाल विश्वमा जैविक विविधताले बहुत महत्त्वपूर्ण स्थान पाइरहेको छ। जैविक विविधताको दृष्टिकोणले कछुवाहरूलाई संरक्षण गर्नु त्यसै पनि हाम्रो चाहिँ राष्ट्रिय दायित्व हुन आउँछ। वन्यजन्तु संरक्षणका जे जति प्रयास भइरहेका छन् त्यसमा कछुवा बचाउने कार्यक्रमहरू तुरुन्त पर्नु पर्यो भन्ने कुरा देखिन्छ। नभए छिट्टै नै नेपालमा कछुवा फाटफुट्ट केही मन्दिर र केही कछुवा प्रेमीको घरमा बाहेक अरू ठाउँमा नपाइने सम्भावना स्पष्ट छ। विगत केही अङ्कदेखि हामीले आँखीजालका लागि तयार गरेका सामग्रीहरू आँखीजाल प्रसारण हुने नै दिन अर्थात् प्रत्येक 15 दिनको मंगलबारका दिनको कान्तिपुर दैनिकमा पनि प्रकाशित गर्न थालिएको छ। कान्तिपुर दैनिकका सहयोगमा प्रकाशित उक्त स्तम्भ आँखीजालबाट हाम्रो कार्यक्रमका बारेमा यहाँहरूलाई अग्रिम जानकारी प्राप्त हुनेछ। यसको अर्को उद्देश्य हाम्रो सामग्रीहरूलाई टेलिभिजनको पहुँच नभएका ठाउँसम्म पनि पुर्याउनु हो। यही छोटो जानकारी सहित आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। 15 दिनपछि फेरि आउनेछौँ। शुभरात्रि।